जहाँ हामी अहिले रिपोर्टिङ गरिरहेका छौँ, यो हामीले जुन डाक्टर साहबको नाम लियौँ, रोशन कुमार झा सर, उहाँको निजी निवास हो र त्यहाँनिर पहिल्यैदेखि क्लिनिक थियो, तर अहिले तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ जेएनजे कोभिड केयर सेन्टर त्यहाँनिर लेखिएको छ र आकस्मिक रूपमा कोही कोभिड पेसेन्टहरूले तत्काल उपचार प्राप्त गर्नु भएन भने उहाँहरूलाई तत्काल रेस्पोन्स दिनको निम्ति, उहाँहरूलाई तत्काल जीवन रक्षाको निम्ति खोलिएको यो कोभिड केयर सेन्टर हो। अबको भिजिट कोभिड केयर सेन्टरतर्फ। निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ, वात्सल्य नेचुरल आइभीएफ। र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ केही बिरामीहरू यहाँनिर पनि अहिले उपचाररत हुनुहुन्छ, उहाँहरूसँगको प्रत्यक्ष अनुभूति पनि हामी सोध्नेछौँ र ढिला नगरिकन हामी उहाँहरूको कस्तो छ अहिलेको अनुभूति, त्यस पछाडि कस्तो महसुस गरिराख्नु भएको छ त्यो उहाँहरूकै प्रत्यक्ष उहाँहरूबाट रिपोर्टिङ लिनेछौँ। यहाँ आउनु बेठी हामीलाई यहाँ टोलमा एकदम सुरक्षा छ, होइन, जतिखेर राति एक दुई तिन बजे जति भए पनि हामीले फोन गरेर बोलाउनुखेरि हामीले धेरै प्रेरणा दिएछ कि। त्यही भएर डाक्टर साहेब राम्रो हुन्छ, हामीलाई यहाँ खाना व्यवस्था आनन्द व्यवस्था सबै छ। हाम्रो यहाँ किनेको आएकोदेखि हाम्रो यो टोललाई भनौँ सबैलाई सुरक्षा भएर जहाँ पनि म सोध्छु एकदम राम्रो छ डाक्टर साहब, भने म कति मान्छे पनि ल्याउँछु पहिलादेखि खोलेदेखि राम्रो हुन्छ। उहाँ म्याम पनि धेरै राम्रो हुनुहुन्छ, होइन, धेरै दुःख दियो छोरीको पालन पनि मैले डेलिभरी गर्दा धेरै हामीले सहयोग गरेछ, हस्पिटलसम्म पनि आएर धेरै ऊ भएछ हाम्रो, त्यही धेरै खुसी लाग्छ। राम्रोसँग चलाउन सकोस्, होइन, डाक्टर साहेबको नाम चलाउन सकोस् त्यही खुसी लाग्छ हामीलाई, त्यही धेरै धन्यवाद। छैन एकदम राम्रो छ। पहिला हाम्रो ससुर बुवा पनि उहाँले होइन कहाँ क्लिनिकमा ल्याएर कति फाइदा हामीलाई गरिदिएछ, यहाँले नै धेरै सल्लाह दिन्छ हामीलाई कि। यहाँ त हाम्रो त भनौँ परिवार जस्तै डाक्टर साहेब, त धेरै खुसी लाग्छ, यो गर्नु है, यो गर्नु हुँदैन, त्यो पैसा धेरै जान्छ, यस्तो ठाउँमा हुन्छ, म कागज ऊ गरेर नि शुल्क गरिदिन्छु, धेरै सहयोग गरेछ हामीलाई, त्यही खुसी लाग्छ, धन्यवाद। तपाईँलाई धन्यवाद। यहाँ सेवामा निरन्तर खट्ने स्वास्थ्य कर्मीहरूमध्ये नर्सले यहाँको क्लिनिकमा एउटा कस्तो किसिमको अनुभूति गरिराख्नु भएको छ र यति बेला आफूलाई हरेक हिसाबले असुरक्षित महसुस गर्दा गर्दै पनि सेवाग्राहीहरूको अथवा बिरामीहरूको उपचारमा खट्दै गर्दा उहाँको अनुभूति कस्तो छ हामीले त्यो पनि जान्ने प्रयास गरेका छौँ। हजुर, धन्यवाद यो मौका दिनुभएकोमा। होइन, सुरु सुरुमा चाहिँ हामीलाई नि कस्तो अप्ठ्यारो डर लाग्दो जस्तो लाग्थ्यो, होइन, यो कस्तो होला भनेर, तर जब हामी काम गर्न थाल्यौँ त्यसपछि अनि बुझ्दै जाँदाखेरि यो चाहिँ हामी आफ्नो ज्यान बचाउन भन्दा नि अर्काको ज्यान बचाउन पाउँदाखेरि चाहिँ एकदमै खुसी लाग्ने, होइन, अनि अरूलाई अरू सबैजना ठिक भएर आउनुहुन्छ, होइन, कति धेरैजना हामीलाई निको भएर आयौँ भनेर आउँदाखेरि एकदम खुसी लाग्छ। म यहाँ काम गर्न थालेको कोभिड केयरमा यहाँ पहिल्यैदेखि काम गर्थेँ र कोभिड सेन्टर स्टार्ट भएदेखि काम गर्न थालेको डेढ महिना जति भयो, होइन, म घर पनि गएको छैन, अनि यहाँ नै अब एउटा फ्यामिली जस्तो लाग्छ, होइन, यहाँ काम गर्दाखेरि डेली एभ्री डे न्यु पेसेन्टहरू आउनुहुन्छ, पुरानो पेसेन्टहरू रिकभर भएर आउनुहुन्छ, आफ्नो खुसी साथमा आउनुहुन्छ, म यहाँ आएर ठिक भएँ भनेर, होइन, एकदम खुसी लाग्छ त्यति बेला चाहिँ। यो एकदम मोस्ट इम्पोर्टेन्ट पार्ट चाहिँ यहाँको चाहिँ एकदम खुसी लाग्छ त्यो रिकभर भएर आएको देख्दाखेरि चाहिँ सबैजनाले। हल्दी, हनी, तुलसी र इमलीको प्राकृतिक गुणहरूले भरिएको 100% नेचुरल इम्युनिटी बुस्टिङ हर्बल क्यान्डी गुड लाइफको इमली हल्दी। र जति बेलादेखि यहाँनिर कोभिड केयरको स्थापना गरियो त्यति बेलादेखि नै डाक्टर सञ्जय, जसले धेरैको जीवन रक्षा गरिसक्नु भएको छ, डाक्टर सञ्जय सरको चाहिँ यसमा आफ्नो व्यक्तिगत अनुभूति कस्तो छ त त्यो पनि हामीले जान्ने प्रयास गरेका छौँ। त्यो कोभिड केयर सुरु भएपछि अनि यहाँ हामीले माइल्डदेखि सिभियर सबै केसेसहरू हेरेका छौँ। यहाँ आउने पेसेन्टहरू प्रायः जसो एडमिट भएकोहरूको एसपिटू धेरै ड्रप भएर आएको रहेछ, कतिको त 70-60 आगोलाई चाहिँ हामीले यहाँ चाहिँ म्यानेज गरेर राखेका छौँ। यहाँ आएर पेसेन्टहरू 2-3 हामीले राखेका छौँ, जबसम्म बेड पाउँदैन तबसम्म हामीले यहीँ राखिदिएको हो। उहाँ सरले चाहिँ दिनरात चाहिँ मिहिनेत गर्नुहुन्छ, यहाँ सबै उहाँले चाहिँ फ्रीमा गरिदिनु भएको छ, यहाँदेखि पेसेन्टलाई खानेकुरा लिएर सब कुराको व्यवस्था गरिदिनु भएको छ।
यहीँ चाहिँ यहाँ चाहिँ खुसी के लाग्छ भने यहाँ काम गर्दाखेरि भने यहाँ हामीले चाहिँ अरूलाई बचाएर पठाएको छौँ. अहिलेसम्म हामीले यहाँ चाहिँ जिरो मोर्टालिटी हाम्रोमा एउटा पनि छैन त्यस्तो भएको, त्यो चाहिँ एउटा खुसीको कुरा हो. अनि यति हो दर्शक वृन्दहरू, हामीले सुरुमा पनि भनेका थियौँ जुन यो कोभिड केयर सञ्चालन भइरहेको छ यो कोभिड केयरमा सशुल्क होइन. तपाईँलाई इच्छा लाग्छ भने यहाँनिर एउटा डोनेसन बक्स खडा गरिएको छ, तपाईँलाई इच्छा लागेमा तपाईँले इच्छा दान गर्न सक्नुहुनेछ. तर यसको लागि भनेर छुट्टै पैसा तपाईँले तिरिराख्नु पर्दैन र यो चाहिँ आकस्मिक सेवाका लागि मात्रै तय गरिएको थियो. यहाँनिर धेरै इन्फ्रास्ट्रक्चरहरू पनि देखिरहेका छौँ. हुन त डाक्टर साहबले यहाँनिर हामीलाई सूचना दिएअनुसार यहाँ धेरै कुराहरू उहाँले जति जोड्नुभएको छ त्योभन्दा धेरै बढी यहाँबाट जाने बिरामीहरूले उहाँलाई सहयोगार्थ गर्नुभएको छ भन्ने कुरा पनि उहाँले गर्नुभएको छ. आउनुहोस्, यो कोभिड केयर कसरी सञ्चालित भइरहेको छ, खर्च कसरी धानिरहेको छ, त्यो विषयमा यहीँको क्लिनिकको सञ्चालक एवं डाक्टर रोशन कुमार झासँग उहाँकै शब्दमा सुनौँ. धन्यवाद. अब तपाईँहरू यहाँ आएर हाम्रो यो जुन क्लिनिक छ, प्राइभेट क्लिनिक भनौँ, यो एउटा साधारण म बस्ने घरमा दुईवटा कोठाबाट स्टार्ट गरेको क्लिनिक हो र अहिले जुन ठाउँमा हामी छौँ त्यो ठाउँ भनेको मेरो पार्किङ एरिया हो. गाडीको लागि पार्क गर्थ्यौँ र यहाँ चाहिँ फोहोर फाल्ने एउटा डम्पिङ साइट जस्तै राखेका थियौँ. तर यो कोरोनाको जब दोस्रो लहर बढ्दै गयो त्यो पछि चाहिँ बिरामीहरूलाई गाह्रो भयो, अक्सिजन नपाएर बेड नपाएर कहाँ जाने कसरी गर्ने भनेर उहाँहरूले जब गुनासो गर्न थाल्नुभयो, डाक्टर साहब मलाई गाह्रो भयो, बेड मिलाइदिनुहोस् डाक्टर साहब, यो गरिदिनु. त्यतिखेर मैले चाहिँ मेरो राति सुतेको बेला कल्पना नै मैले केही न केही एउटा यस्तो गर्छु जहाँ चाहिँ बेड नपाएसम्म, यहाँ हामी भर्ना गर्दैनौँ कसैलाई, रेस्क्यु मात्रै गर्ने, दुई घन्टा चार घन्टा बेड नपाएसम्म हामीले अक्सिजन दिएर राखिदिने एउटा व्यवस्था गर्छौँ भनेर मैले कल्पना गरेँ. त्यो कल्पना गरेअनुसार मैले चाहिँ आफूले अक्सिजन कन्सन्ट्रेटर किनेर ल्याएँ. किनेर ल्याइसकेपछि हाम्रो लायन्स क्लबको बिरामीहरू पनि यहाँ आउनुहुन्थ्यो, उहाँहरूले के भन्नुभयो, डाक्टर साहब हामी मिलेर गरिदिउँ भनेर भन्नुभयो. उहाँहरूले निस्वार्थ रूपमा आएर तपाईँको अहिले जहाँ हामी जुन सेडको मुनि छौँ त्यो सेड चाहिँ उहाँहरूले बनाइदिनु भयो. यहाँ जुन बेड देखिराख्नु भएको छ यो बेडहरू पनि, यो बेड मैले किने होइन, मबाट सेवाग्राहीको रूपमा सेवा लिने बिरामीहरूले यो बेड पनि ल्याइदिनु भएको हो. यो जुन टिभी हेरिराख्नु भएको छ यो टिभी पनि हामी कहाँ सेवा लिने बिरामीले ल्याएर राखिदिनु भएको हो. यो चाहिँ हामीले तातो पानी खाने यताउति पनि हामीले चाहिँ यो चाहिँ हामीले जोड दिया हो. सो यसरी चाहिँ मैले के गरेँ भने नै हामीले सुरुवात गर्नुपर्छ. सुरुवात गऱ्यो भने हामीले चाहिँ यसलाई चाहिँ प्रत्येक दिनका दिन यसलाई चाहिँ बिरामीलाई कसरी यहाँ राम्रो गर्ने भनेर सोच्दै एउटा एउटा गरेर सेवा बढाउँदै गयो. अब म त तपाईँ सबैलाई थाहा छ म चाहिँ सरकारी डाक्टर हो, सरकारी टाइममा यहाँ हुँदिनँ भनेर 9 to 5. अनि मैले के सोचेँ भने नै यदि मैले बिरामीलाई यहाँ एक घन्टा पनि राखेको छु भने डाक्टर विहीन बनाउनु हुँदैन भनेर मैले के गरेँ भने एकजना डाक्टर साहबलाई रिक्वेस्ट गरेँ, उहाँ आइदिनु भयो. र यसको एउटा चाहिँ मलाई सोध्नुहुन्छ भने मैले एउटा ठुलो त्याग के भने मेरो तलब चाहिँ 40,000 रुपियाँ हो, तर मैले यहाँ जुन डाक्टर राखेको छु उहाँले 50,000 दिने भनेर शर्तमा राखेँ कि होइन. हाम्रो नर्सिङ स्टाफ उहाँले एकचोटि भने मैले कि ल अब के गर्ने, राति बिरामी आउँछ अब कसो गर्ने भने, उहाँ चाहिँ होइन सर मैले हजुरले जसरी भन्नुहुन्छ म बस्छु भनेर उहाँ यहीँ 24 घन्टा बस्नुहुन्छ. र 12 बजे राति, 2 बजे राति, 3 बजे राति पनि बिरामी आउँदा चाहिँ मैले देखाएको छु म कहिलेकाहीँ तल झर्न पाउँदिनँ, उहाँ चाहिँ आएर ढोका खोलेर बिरामी रिसिभ गरेर अक्सिजन लगाइदिएर सेवा दिनुभएको छ. मेरो टिम ठुलो छैन, एकदम सानो टिम हो 4-5 जनाको, तर यो महामारीमा हामीले कसरी चाहिँ सेवा दिने भनेर हाम्रो सानो ठाउँलाई चाहिँ उपयोग गऱ्यौँ. र यो सबै भनेको मैले एक्लै गरेर कहिले सम्भव हुँदैन थियो. म कहाँ आउने सेवाग्राही प्लस मेरो यो जुन क्लिनिकका टिम मेम्बरहरू छन् उहाँ सबैको डेडिकेसन हो, सपोर्ट हो. कुनै पनि एकजना मान्छेले भिजन चाहिँ लिन सक्छ तर एक्लैले सक्दैन. सो यो सबै मान्छेको समग्र प्रयासले अहिले चाहिँ हामीले यहाँबाट मलाई लाग्छ 60-70 जना बिरामीलाई हामीले रेस्क्यु गरेका छौँ जबसम्म बेड पाएको छैन. बेड पाइसकेपछि कति टेकु अस्पतालमा भर्ना भयो, कति बिरमा भर्ना भयो, कति टिचिङ, कति प्राइभेट हस्पिटल मेडिसिटी ग्रान्डी नर्विक गए, तर कतिलाई चाहिँ हामीले बेड नपाएर हाम्रै अस्पतालमा पनि 1-2 दिनपछि बेड मिलाइदियो. यसरी चाहिँ हामीले के गरेका छौँ भने यो बेड नपाएसम्मको लागि रेस्क्यु भनेर, इमर्जेन्सी रेस्क्यु भनेर अक्सिजन दिएर एउटा स्टेरोइड इन्जेक्सन लगाएर अक्सिजन बढाउने किसिमको हामीले चाहिँ एक्सर्साइजहरू प्रोनिङहरू सिकाएर उहाँहरूलाई यहाँ राख्यौँ.
र यो ठाउँमा मैले चाहिँ सबै जति पनि सहयोगी हातहरू छन् जुन चाहिँ लायन्स क्लबको होस् या मेरो साथीभाइहरू होस् या मका आएर सेवा लिनुभएको बिरामीहरू होस् उहाँ सबैले मिलेर सानसानो डोनेसन दिनुभएको छ यो एउटा मान्छेको डोनेसन होइन कतिले मलाई सोध्छ कि तपाईँले कसरी डाक्टर नर्स राखेर यत्रो औषधि पनि फ्रीमा गर्नुभएको छ भने मैले होइन म आफ्नो सेवा जुन मेरो पहिलाको क्लिनिक छ त्यहाँ चाहिँ मैले एज इट इज राखेको छु त्यो भनेको मैले सेल्फ सस्टेन गर्ने हो तर यो महामारीमा मेरो सामाजिक दायित्वको लागि मैले के गरेको छु भने यो एरियामा अक्सिजन लिए बापत सुते बापत या दुई चार घन्टा बसे बापत पैसा लिनु हुँदैन भनेर त्यो सोचको हिसाबले मैले यसलाई आफूले सुरुमा लगानी गरेँ तर पछि चाहिँ सबै साथीभाइहरू आएर यसमा सहयोग गर्नुभयो सो मेरो यो एक्लो मात्रै होइन यो सामूहिक प्रयास हो त्यसमा चाहिँ म सबैलाई धन्यवाद दिन चाहन्छु र अर्को कुरा चाहिँ धेरैले के सोच्छन् भने बाहिर विदेशबाट फन्ड आउँछ कि सरकारी कुनै फन्ड छ कि त्यो चाहिँ म एकदमै यो हजुरहरूको मार्फत क्लियर पार्न चाहन्छु कि यहाँ कुनै किसिमको कतैबाट हामीले फन्ड पाएको छैनौँ यहाँ चाहिँ साथीभाइ र सेवाग्राही बिरामी जुन आउनुहुन्छ उहाँ बिरामीले नै अर्को बिरामीको लागि चाहिँ हामीलाई त्यो सहयोग गर्नुभएको छ एउटै मैले के गरिदिएको छु भने म आफ्नो तलब जुन 3 महिनाको तलब थियो त्यो तलबको एउटा फन्ड बनाइदिएको छु त्यो फन्डबाट हामीले फ्री अफ कस्ट मेडिसिन चाहिँ दिइरहेछौँ सो अहिलेसम्म म चाहिँ यहाँ जुड्नु भएको मलाई सहयोग गर्नुभएको सबैलाई म हृदयदेखि नमन गर्न चाहन्छु उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु कि तपाईँहरू म मात्रै होइन तपाईँ सबै मिलेपछि मात्रै म यो कार्य गर्न सफल छु र यसमा चाहिँ मेरो यहाँ काम गर्ने क्लिनर दिदीदेखि लिएर डक्टर साहबदेखि लिएर जो नर्सिङ स्टाफ हुनुहुन्छ उहाँहरू र क्यास काउन्टरमा बस्ने हाम्रो चाहिँ अरू साथीहरू हुनुहुन्छ त्यो सबैको मभन्दा बढी चाहिँ भनौँ न यसमा चाहिँ सहयोग पाएको छु मैले जति समय दिन सकेको छैन उहाँहरूबाट बढी समय पाएछु सो म उहाँहरूलाई यसको क्रेडिट दिन चाहन्छु यदि उहाँहरूले यसरी काम नगरेको भए सायद यो सफल हुँदैन थियो अहिले पनि हामी सफल त भइसकेका छैनौँ तर मैले चाहिँ यसलाई चाहिँ थर्ड वेभसँगमा पनि राख्ने प्रयासमा छु पछि यदि हस्पिटलहरूमा बेड उपलब्ध भयो भने यसलाई चाहिँ हामीले अर्को रूपमा चाहिँ लिएर जान्छौँ यसलाई चाहिँ हामीले भर्ना गर्ने ठाउँ भनेर नबुझिदिनु होला रेस्क्यु गर्ने ठाउँ हो भनेर बुझिदिनु होला र यहाँ चाहिँ एकअर्काको सहयोगबाट चलेको ठाउँ हो भनेर बुझिदिनु होला हस् धन्यवाद